केटीभी समाचारका सहप्रायोजक हाम्रो पसल अ युनाइटेड मनी ट्रस्ट। नमस्कार, केटीभी न्यूजमा यहाँहरूलाई स्वागत। सर्वप्रथम आजका प्रमुख समाचारहरू। प्रमुख समाचारका सहप्रायोजक हाम्रो बजार सुपरमार्केट। पाउनुहोस् घरेलु सामग्रीहरू धेरै उचित मूल्यमा। Let's heal, promoting healed and empowered life coach and clinical hypnotherapist. मा इलेक्ट्रोनिक्स मेन रोड कालिम्पोङ, जहाँ पाउनुहुनेछ 0% इन्ट्रेस्टमा इन्स्टलमेन्टमा मोबाइल अनि टिभीहरू। गेटवेल फार्मेसी मोटर स्ट्यान्ड कालिम्पोङ, जहाँ बिमारीहरूको उपचारको निम्ति साइकेट्रिस्ट डाक्टर अरुणिमा गोठसँगै अन्य डाक्टरहरू उपलब्ध रहनेछन्। प्रतिभा होम केयर 10th माइल कालिम्पोङ, जहाँ अनलाइन प्राइसमा मोबाइल अनि इलेक्ट्रोनिक सामानहरू पाउनुहुनेछ। कान्हा मेडिकल स्टोर्स बागधारा रोड कालिम्पोङ, जहाँ बिमारीहरूको उपचारको निम्ति डाक्टरहरू दैनिक रूपमा उपलब्ध रहनेछन्। अनुज हार्डवेयर एन्ड इलेक्ट्रिकल्स 10th माइल ऋषि रोड नियर बैंक अफ बडोदा कालिम्पोङ। क्यालिबर अप्टिकल कम्प्युटराइज डिजिटल आई टेस्टिङ सेन्टर कालिम्पोङ अनि सौर्याज टेलिकम मोबाइल सेल्स एन्ड सर्भिस अपोजिट कञ्चन सिनेमा हल कालिम्पोङ। मृत्यु भएका कृषकहरूलाई कृषक बन्धु योजना अन्तर्गत 2 लाख रुपियाँको आर्थिक सहयोग प्रदान गर्ने नयाँ योजनाको गरियो सुरुवात। कालेबुङका 3 परिवारले पनि पाए उक्त योजनाको लाभ। गोजामुमो 1 का संस्थापक अध्यक्ष विमल गुरुङको नेतृत्वमा कालेबुङ जिल्ला अस्पतालमा गरियो सेनिटाइजेसन। दिल्लीका 2वटा संस्थाहरू डेमोक्रेसी पिपल फाउन्डेसन अनि मिसन अक्सिजनद्वारा कालेबुङ नगरपालिकालाई अक्सिजन कन्सन्ट्रेटर गरियो प्रदान। मङ्पुको भानुटोल, किन्बुधुरा अनि लाबरबोटे आदि क्षेत्रलाई कोरोना सङ्क्रमण क्षेत्र घोषणा। अनि दार्जिलिङका विधायक निरज जिम्बाले दिलाराम च्याबारीलाई कोरोनासँग लड्न विभिन्न सरसामान गरे प्रदान। राज्य सरकारद्वारा विभिन्न कारणले मृत्यु भएका कृषकहरूको परिवारलाई 2 लाखको आर्थिक सहयोग प्रदान गर्ने नयाँ योजना किसान बन्धु बिमा योजनाको आजबाट सुरुवात गरेको छ। यसै क्रममा यता कालेबुङ जिल्लाका 3 जना लाभार्थीहरूलाई आज राज्य सरकारद्वारा अनुमोदित किसान बन्धु बिमा योजनाको 2 लाख रुपियाँको चेक जिल्लापाल आर बिमलाको बाहुलीबाट प्रदान गरिएको छ। ती लाभार्थीहरू मध्ये 2 जना खण्ड 1 का रहेका छन् भने 1 जना खण्ड 2 बाट रहेका छन्। मृत्यु भएका किसानको परिवारलाई उक्त राहत राशिको चेक जिल्लापाल कार्यालयमा सम्पन्न कार्यक्रमबीच प्रदान गरिएको हो। विशेष गरी राज्य सरकारद्वारा किसान बन्धु बिमा योजनाको नयाँ योजनाको आज मुख्यमन्त्री ममता ब्यानर्जीले एक भर्चुअल कार्यक्रमबीच थालनी गरेका छन् भने यता कालेबुङमा पनि आजै 3 जना लाभार्थी परिवारलाई उक्त योजनाको रकम हस्तान्तरण गरेर उक्त योजनाको सुरुवात गरिएको छ। गोजामुमो 1 का संस्थापक अध्यक्ष विमल गुरुङ आफ्नो टिमको साथ कालेबुङ जिल्ला अस्पताल पुगेर सेनिटाइजेसन कार्यक्रम सम्पन्न गरेका छन्। पार्टीको राहत वितरण अनि सेनिटाइजेसन कार्यक्रम लिएर गत 3 दिनदेखि विमल गुरुङ कालेबुङमा नै छन्। कालेबुङको विभिन्न आश्रममा राहत वितरण साथै अलगढा क्षेत्रको भ्रमण पनि गरेर फर्केका गुरुङ आज आफ्नो टिमसित कालेबुङ जिल्ला अस्पताल पुगेका हुन्, जहाँ पुगेर उनी स्वयं आफै सेनिटाइज कार्यमा लागि परेका छन्। एक टिम उनीसितै अस्पतालभित्र अनि अर्को टिमले अस्पताल बाहिरको विभिन्न ठाउँहरूमा सेनिटाइजेसन गरेका छन्। सेनिटाइजेसनको सम्पूर्ण उपकरणहरू लिएर बिहान 9 बजे अस्पताल पुगेर एउटा टोलीले अस्पताल परिसरमा सेनिटाइज गरेका थिए भने अर्को टोलीले कालेबुङ शहरको विभिन्न ठाउँमा सेनिटाइज गरिने कार्य गरिएको छ। यस अवधि गुरुङसितै कालेबुङ जिल्लाका प्रतिनिधिहरू उपस्थित थिए। कोरोनादेखि मानिसहरूलाई बचाउन दिनरात लागि परेका डाक्टर, नर्स तथा सम्पूर्ण स्वास्थ्य कर्मीहरूको योगदानको कदर गर्दै उनीहरूको सुरक्षाको निम्ति केही गर्ने सङ्कल्प लिएर आफू उक्त अभियानमा लागि परेको विमल गुरुङले बताएका छन्। साथै उनले आफू अस्पतालमा केवल सेनिटाइजेसन गर्न मात्र नआएको बताउँदै अस्पतालको विविध समस्याहरूको जायजा लिन पनि आफू आएको बताएका छन्। म चाहिँ सबैभन्दा पहिला यहाँ हस्पिटलमा गर्नेवाला थियौँ, किन हस्पिटलमा चाहिँ अब इम्पोर्टेन्ट हो यो। अब जति पनि आज डक्टर, नर्सहरू, स्टाफहरू मिलेर जो काम गरिरहेको छ अघि, अनि उहाँहरूको लाइफ एउटा जोखिममा हालेर काम गरिरहेको छ, एउटा चिन्ताजनक छ अघि। अनि उहाँहरूको भावनासँग उहाँहरूको एउटा फिल कसले बुझिदिने भन्ने कुराहरू पनि आज भइरहेछ। अनि उहाँहरूको आफ्नो पनि ज्यान छ नि, अब कसैलाई को ज्यान बचाइरहेछ तर उहाँहरूको आफ्नो पनि ज्यान छ। त्यसले गर्दा हामीले पनि सोच्यौँ कि होइन
हामीले पनि केही सेनिटाइज गरेर केही हदसम्म उहाँलाई अलिकति भए पनि सेफ राख्नु सक्यौँ भने अघि सँगसँगै हस्पिटललाई अलिकति भए पनि हामीले सेनिटाइज गरेर त्यहाँ ओहोरदोहोर गर्ने मानिसहरू बिमारी दुःख बिमारी भएका मानिसहरू कोभिडले भेटेका मानिसहरूलाई पनि धेरै रिलिफ गर्न सक्छौँ भन्ने हेतुमा उहाँहरूसँग हमा हैसी मिलाउन आज हामी कालिम्पोङको यो हस्पिटलमा हामी डिस्ट्रिक्ट हस्पिटलमा यहाँ आएर एउटा सेनिटाइजको कार्यक्रम गरिरहेका छौँ र यहाँ जति पनि सबैभन्दा मेन कुरो चाहिँ के भने म यहाँका डक्टर्स होल मेडिकल टिम्सहरू छ अघि गेट स्टाफदेखिको लिएर डक्टर है हाम्रो सिएमओसहरू बिएमओसहरू सबै जति पनि यहाँ खटेका छन् अघि सबैलाई नै धन्यवाद दिन चाहन्छु किनभने यो एउटा अहिलेको घडीमा यो पेन्डेमिक समयमा हस्पिटल भन्नेको चाहिँ एउटा भगवानको घर जस्तै भइसकेका छन् है अनि यहाँबाट मानिसले धेरै एक्सपेक्ट गरेका छन् कि अब यहाँ गएपछि म बाँच्छु अघि राम्रो भएर जान्छु भन्ने त्यसले गर्दाखेरि हामीले यो जग्गालाई चाहिँ अझै राम्रोसँगले सबै मिलेर काम गर्नुपर्छ भन्ने विषय छ र अब यो सँगसँगै अब म यहाँ यसरी आउँदै गर्दाखेरि जाँदै यसरी सेनिटाइज गर्दै गर्दाखेरि चाहिँ मैले धेरै कुरोहरू जायजा पनि लिन चाहेको हस्पिटलमा के कसो छ के कमी कमजोरी छ हस्पिटलको अवस्था धेरै नाजुक छ अघि धेरैभन्दा धेरै मेन्टेनेन्स गर्नु जरुरी छ यहाँ मेडिकल विषयहरूमा धेरै कुरोहरू यहाँनिर आउनु जरुरी छ अनि सँगसँगै यहाँको अब बिल्डिङको अवस्थाहरू छ जो पानी चुहेर तस नस छ अब बिमारी दुःख बिमारीहरू बस्न नसक्ने अवस्था छ यो विषयहरूमा पनि अलिकति भए पनि निगरानी राखेर डिपार्टमेन्टले के हो कसो हेल्थ डिपार्टमेन्टको के हो कसो अब यहाँनिर हेर्नुपर्ने विषयहरू यसमा हामी एउटा हाई लेभली एउटा डिस्कस गर्ने एउटा हाई लेभली हामी एउटा बताएर यसलाई एउटा राम्रोसँगको तरिका किनभने यो त डिस्ट्रिक्ट भइसकेको छन् अब यो डिस्ट्रिक्ट भइसकेपछि यहाँ डिस्ट्रिक्टको फेसिलिटी हुनु पऱ्यो नि राम्रोसँगले सबैलाई डक्टर नर्सदेखि लिएर यहाँको मेडिकल फेसिलिटीको बिमारी दुःख बिमारीको सबै कुरोहरूको लागि फेसिलिटी बिल्डिङको प्लान राम्रो बिल्डिङ एकदम राम्रो हुनु पऱ्यो यो जम्मै कुरोहरूको लागि पनि आज सेनिटाइज सँगसँगै यो चिजहरूलाई पनि यसो अवलोकन गर्न पनि आएको हो दिल्लीका दुईवटा संस्थाहरू डेमोक्रेसी पिपल फाउन्डेसन अनि मिसन अक्सिजनद्वारा 4वटा अक्सिजन कन्सन्ट्रेटर कालेबुङ नगरपालिका विभागलाई प्रदान गरिएको छ जसको निम्ति नगरपालिका बोर्ड अध्यक्ष रवि प्रधान अनि पार्षद सोनाम पाल्देन भोटियाले आभार प्रकट गरेका छन् उहाँहरूलाई एउटा यो फाउन्डेसनद्वारा उहाँहरूले यसरी हामीलाई पठाइदिनु भएको छ र उहाँहरूलाई हामी कालेबुङ नगरपालिका अनि सम्पूर्ण कालेबुङवासीको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु अनि जसको निम्ति चाहिँ हाम्रो नोडल अफिसर डाक्टर जिम्बा सरले जुन प्रकारको पहल गर्नुभयो र उहाँलाई पनि एकदमै बधाई दिन चाहन्छु जसले गर्दाखेरि डेमोक्रेसी पिपल फाउन्डेसन दिल्लीसम्म पनि हामी हाम्रो कुरालाई जुन प्रकारले सरले यसरी लगेर कालिम्पोङको निड जुन प्रकारको अक्सिजन कन्सन्ट्रेटर हामीलाई एकदमै चाहिन्छ यसले गर्दाखेरि यो उपलब्धिको निम्ति हामी डाक्टर जिम्बा सरलाई पनि एकदमै धन्यवाद दिन चाहन्छु र एकदमै थ्याङ्क यू सर र जति पनि दिल्ली फाउन्डेसनबाट जुन चाहिँ डेमोक्रेसी पिपल फाउन्डेसनले दिल्लीबाट हामीलाई यसरी कन्सन्ट्रेटर दिनु भएको छ यसको लागि मुरी हामी कालिम्पोङवासीको तर्फबाट हामी नगरपालिकाको बोर्ड अफ काउन्सिलको तर्फबाट धन्यवाद दिन चाहन्छु थ्याङ्क यू I would like to, on behalf of the chairman and the board of councillors of Kalimpong municipality, would like to thank Mission Oxygen Delhi for donating this oxygen concentrator to our municipality. We are really indebted for your kind gesture, we would like to assure you that these oxygen concentrators will be utilized in the best way possible for the benefit of the people of Kalimpong district. Thank you. मङ्पुको भानुटोल किम्बुधुरा अनि लाबरबोटे आदि क्षेत्रहरूलाई कोरोना संक्रमण क्षेत्र घोषणा गरिएको छ भने 23 जुनसम्म कोही पनि घर गाउँदेखि बाहिर ननिस्किदिने अपिल गरिएको छ मङ्पुको भानुटोल किम्बुधुरा अनि लाबरबोटे आदि क्षेत्रहरूलाई कोरोना संक्रमण क्षेत्र घोषणा गरिएको छ भने 23 जुनसम्म कोही पनि गाउँ घरदेखि बाहिर ननिस्किदिने अपिल गरिएको छ मङ्पुको 3वटा ग्राम पञ्चायतहरू लाब्दा विभागको लाबरबोटे कार्कीडाँडा बरबोटे रुङचुङ मङ्पु विभाग किम्बुधुरा रेसेप ग्राम पञ्चायतको भानुटोललाई राज्य सरकारद्वारा कोरोना संक्रमित क्षेत्र घोषणा गरेपछि आज तग्दा खण्ड विकास कार्यालयका अधिकारी अनि ग्राम पञ्चायत कर्मचारीहरू साथै स्थानीय पुलिस प्रशासनको पहलमा जनचेतनामूलक कार्यक्रम गर्दै माइकिङ गरियो। मेरो नाम राजीव खट्टा, ब्लक डिजास्टर म्यानेजमेन्ट अफिसर। कतिवटा जग्गाहरू यो दार्जिलिङ हिल्स
दार्जिलिङ डिस्ट्रिक्टमा कन्टेनमेन्ट एरियाहरू घोषित गर्यो, किनभने एकदमै ज़्यादा टेस्टिङ अहिले राम्रो हुँदैछ, तर त्यसले गर्दा धेरै मान्छेहरू भलिन्टियर गर्दाखेरि धेरै मान्छेहरू पोजिटिभ निस्किँदैछ। त्यो पोजिटिभ निस्किँदाखेरि चाहिँ कन्टेनमेन्ट एरियाहरू डिमार्केसन गर्यो। डिमार्केसन गर्दाखेरि हाम्रो रङ्गीहटमा पनि एरिया 4-5वटा एरिया आयो। लाब्दा ग्राम पञ्चायत सचिव सुभाष सेवाले आगामी 23 जुनसम्म यस क्षेत्रहरूलाई कोरोना सङ्क्रमण क्षेत्र घोषणा गरिएको बताउँदै 23 दिनसम्म कसैलाई पनि घरदेखि बाहिर ननिस्किदिने अपिल गरेका छन्। ती सङ्क्रमित गाउँहरूमा असुविधा भएको खण्डमा मङ्पु पुलिस आउटपोस्ट प्रभारी विजय थामीले स्थानीय समाज, पुलिस प्रशासन, स्वास्थ्यकर्मी अनि मङ्पु अस्पताल संरक्षण समितिका संयोजक किरण पाखरिङसित सम्पर्क गर्ने अपिल गरेका छन्। यसरी गाउँघरमा बस्दा पनि सबैले मास्क लगाइदिने अनि कोरोना सङ्क्रमित व्यक्तिहरूलाई अवहेलना नगरिदिने रुङचोक ग्राम पञ्चायत सचिव रमेश प्रधानले सबैलाई अपिल गरेका छन्। अन्त्यमा गाउँघरमा अहिले ज्यादा कोरोना सङ्क्रमण फैलिरहेको कारण झुन्ड भएर कुनै पनि क्रियाकलाप अनि उत्सवहरू नगर्ने एसआई विजय थामीले सम्पूर्ण गाउँवासीलाई अपिल गरेका छन्। एकै वर्ष डल्ला पढेर लुडो खेल्ने, क्यारम खेल्ने, टाइम पासको लागि तास खेल्ने चाहिँ सबै छोड्नुहोस्। अब तपाईँहरू जाति हुनुहोस्, सन्चो हुनुहोस्, त्यहाँदेखि सन्चो भएपछि तपाईँले खेल्नुहोस् न, लुडो खेल्नुहुन्छ, क्यारम खेल्नुहुन्छ, जे खेल्नुहुन्छ, त्यो तपाईँको अर्को सेकेन्डरी कुरो हो त्यो। तर कानुनलाई मध्यनजरमा राखेर नै गर्नुहोस् सबै कुरो। कानुन चाहिँ उनको भाइलेसन चाहिँ नगर्नुहोस्। र अर्को कुरो तपाईँलाई के भन्न चाहन्छु भन्दाखेरि अब यति बेला टाइममा छिछि दूर पनि नगरिदिनुहोस्। अगावै सूचित गर्न चाहन्छौँ कि तपाईँहरू यो कन्टेनमेन्ट जोन घोषित भइसकेपछि तपाईँहरू यो गाउँमा एकदमै सतर्कसित कसैसित पनि हेलमेल नभइकन अनि एउटा गाउँदेखि अर्को गाउँमा तपाईँहरूले आउजाउ गर्नु पाउनु हुने छैन। तपाईहरुको गाउँमा जुन चाहिँ कोभिडको संक्रमण भएको छ, यो कोभिडको संक्रमणमा जति पनि व्यक्तिहरू संक्रमित छन् उहाँहरूलाई हामी एउटै कुरा भन्न चाहन्छौँ, तपाईहरुको यो दुःखको घडीमा, यो कोभिडको समस्याको घडीमा प्रशासन तपाईसित छ, तपाईको साथमा छ। तपाईलाई हौसला दिन, तपाईको यो दुःखको घडीमा टेवा दिनको निम्ति हामी छौँ। दार्जिलिङका विधायक निरज जिम्बाले दिलाराम चियाबारीलाई कोरोनासँग लड्न विभिन्न सरसामान सहयोग गरेका छन्। खरसाङ अन्तर्गत दिलाराम चियाबारीमा कोरोना सङ्क्रमणको प्रकोप बढेपछि गुराउमो केन्द्रीय समिति सदस्य आनन्द राईले विधायक निरज जिम्बालाई सेनिटाइज कार्यको निम्ति आवश्यक सामग्रीहरू उपलब्ध गराइदिने अपिल गरेका थिए। विधायक निरज जिम्बाले आनन्द राईको अपिललाई मध्यनजर गर्दै दिलाराम चियाबारीको निम्ति 2वटा सेनिटाइजर मसिन, 20 लिटर रासायनिक, 2वटा डिजिटल थर्मोमिटर, 2वटा अक्सिमिटर, 4वटा पिपी किट्स, 500 सर्जिकल मास्क, 50वटा हातमा लगाउने सेनिटाइज पन्जा, सर्जिकल क्याप आदि सामग्रीहरू आनन्द राईलाई हस्तान्तरण गरेका छन्। विधायक निरज जिम्बाले अझै थप सहयोग चाहेमा सहयोग पुर्याउने वचन समेत दिएको जानकारी गराउँदै आनन्द राईले यस सहयोगको निम्ति गुराउमो अध्यक्ष मन घिसिङ र निरज जिम्बालाई दिलाराम चियाबारीको स्थानीय बासिन्दाहरूको तर्फबाट कृतज्ञता प्रकट गरेका छन्। सबैलाई गाइड गरेर यो कोभिड-19सँग लड्ने जुन चाहिँ एउटा हामीलाई ताकत दिनुभएको छ, साँच्चै नै हामी सबै दिलाराम, गोराबारी, सुनादा क्षेत्रका सबै सुनादा टुङ समष्टिकोबाट हाम्रो अध्यक्ष श्रीमान मन घिसिङज्यूलाई, साथै विधायक हाम्रो भाइ निरज जिम्बाज्यूलाई हामीबाट कोटी धन्यवाद। गोर्खा राष्ट्रिय मुक्ति मोर्चा श्रमिक सङ्गठन एसबीडब्ल्यूले दार्जिलिङ पहाडको विभिन्न चियाबारीहरूमा आफ्नो सामाजिक सेवा अभियान चलाइरहेको छ। कोरोनाको प्रकोपलाई मध्यनजर राखेर गुरामुमो श्रमिक सङ्गठनले पनि विभिन्न चियाबारीहरूमा आफ्नो सामाजिक अभियानलाई चलाइरहेको छ। सङ्गठनका महासचिव एसके लामा अनि मुख्य सल्लाहकार किशोर गुरुङको नेतृत्वमा गुरामुमो लप्चुपेसोक समष्टि भ्रमण गरी अध्यक्ष मन घिसिङको निर्देशनमा गुरामुमो दार्जिलिङ ब्रान्च अध्यक्ष अजय एडवर्डको सहयोगमा सेनिटाइज कार्यको निम्ति सेनिटाइज मसिन, हाइड्रोक्लोराइड सल्युसन, पिपी किट, मास्क, अक्सिमिटर, पन्जा आदि सामग्रीहरू समष्टिका महासचिव तेन्जिङ भुटिया, समष्टि गोर्खा राष्ट्रिय नारी सङ्गठन अध्यक्ष कविता लामा साथै समष्टिका अन्य पदाधिकारी वर्गलाई हस्तान्तरण गरेका छन्। यसका साथै होम क्वारेन्टाइनमा बसेका 9 घर परिवारलाई खाद्य सामग्रीहरू पनि प्रदान गरेको एसके लामाले जानकारी दिएका छन्। अब जटिस्टाल समष्टिभित्रमा जति पनि कमानभित्र जहाँ छुटपुट भएको छ त्यस जग्गामा यो सेनिटाइजरहरू, मास्कहरू, ग्लोभ्सहरू
बाँड्ने वितरण गऱ्यो। यो हाम्रो ब्रान्च अध्यक्ष हाम्रो सेन्ट्रल ब्रान्च अध्यक्ष अजय एबर्ट हाम्रो भनौँ जिएनएलएफले पठाइदिएको। यसर्थ हामी यस सेनिटाइजर चाहिँ हामी गाउँ गाउँमा हामी अब विशेष त हामी यो सबै कुरो लिएर हान्नेछौँ। हानेपछि चाहिँ हामी जति पनि हामी श्रेय दिन्छौँ हामी दार्जिलिङ ब्रान्च अध्यक्ष अजय एबर्ट जिएनएलएफलाई नै दिनेछौँ। हाम्रो विशेष चाहिँ हाम्रो डिके गुरुङ उहाँको सम्पर्कमा चाहिँ हामीले यो सबै कुरोहरू पाएको छौँ। धन्यवाद। गाउँको तर्फबाट साथै मेरो आन्तरिक हृदयकोबाट पनि धेरै धेरै धन्यवाद हामी चढाउँदैछौँ। जो कोही लट्ठ पर्ने गर्छन् ग्यासोकको रमिते डाँडामा पुगेर। कालेबुङ जिल्ला अन्तर्गत ग्यासोक बस्तीको रमिते डाँडा एउटा सुन्दर पर्यटन स्थल हुँदाहुँदै पनि पर्यटन क्षेत्रको रूपमा फस्टाउन नसकेको एउटा नमिठो कथा भने छँदैछ। आखिर कसरी जीवन धानिरहेका छन् त ग्यासोकवासी? प्रस्तुत छ अजय खड्काको विशेष रिपोर्ट। यसै त धेरै कुराले ग्यासोक पछाडिएको ठाउँ हो, एउटा दुर्गम ठाउँ हो। यो ठाउँमा अहिलेसम्म पनि प्रगतिको मार्ग प्रशस्त हुन सकेको छैन। यो ठाउँमा अनि ठाउँका बासिन्दाको आङमा न्यानो घाम लाग्न सकेको छैन। स्वास्थ्य, शिक्षादेखि लिएर यातायातको समस्या यो गाउँका मानिसहरूले आज 21औं शताब्दीमा पनि भोगिरहेका छन्। यहाँका कृषि कार्यमा लागि परेका कैयौँ कृषकहरू अहिले पनि 21औं शताब्दीमा पनि पारम्परिक खेती गर्न बाध्य छन्। उन्नत र आधुनिक खेतीको सिप यो गाउँलाई सिकाउने कोही नभएर अझ पनि धेरै खटेर अनि धेरै खेती गरेर कम्ती आयस्ता गर्नुपर्ने बाध्यतामा बाँचेका छन् ग्यासोकवासी। थुप्रै कुराहरूको सङ्कट, दुःख अनि मर्महरू बीचमा पनि ग्यासोकमा फेरि मन अडिने र गाउँलाई शोभित गर्ने एउटा यस्तो ठाउँ छ जुन ठाउँमा पुगेर ग्यासोकवासी पनि मन रमाउने गर्छन्, मनलाई सान्तवना दिने गर्छन् अनि विभोर बन्ने गर्छन्। त्यो ठाउँ हो ग्यासोकको रमिते डाँडा हो। ग्यासोकको रमिते डाँडा, त्यो डाँडाको चुचुरोबाट 360 डिग्री यानि पूर्व, पश्चिम, उत्तर, दक्षिण चौतर्फ रमाइलो दृश्य अवलोकन गर्न सकिन्छ यो डाँडाको चुचुरोबाट। र ग्यासोक कालिम्पोङ जिल्लाको अत्यन्तै मनोरम, अत्यन्तै सुन्दर, रमाइलो र जैविकताले भरिएको ग्यासोक बस्तीमा छु अहिले। र ग्यासोक बस्तीको घुमाइमा विशेष गरेर गाउँ बस्ती सबै घुमिसकेपछि आज यहाँ ग्यासोकको लैन डाँडादेखि लगभग 2 किलोमिटर टाढामा रहेको उकालो ओह्रालो भएर यहाँ आइपुग्यौँ हामी। यहाँबाट यति छेउमा, यति नजिक तल घिसदेखि लिएर उता हामी सबै नदीहरू देखिरहेको छौँ, चेल नदीहरू सबै देखिरहेको छौँ। उतातिर सिलगढी पनि देखिरहेको छौँ, टिस्टा, लेस खोला सबै यहाँबाट देख्न पाइरहेका छौँ। ओद्लाबाडी हामीलाई ठ्याक्क ठम्याउनु पनि कुनै गाह्रो पर्दैन। र उता गोरुबथानहरू, डामडिमहरू सबै यहाँ समतलका सम्पूर्ण ठाउँहरू देखा पर्दैछ। र यो साना सबै नदीहरू अन्तमा गएर टिस्टासँग मिसिएको दृश्यहरू हुन्छ। ब्रिटिसहरू पहिला अब यो पहाडमा आएपछि उनीहरू अवाक भएका थिए अरे र दार्जिलिङलाई उनीहरूले रोजेर एउटा स्वास्थ्यको लागि एउटा स्टेसन र हब बनाउनुको लागि त्यतिखेर सिक्किम सरकारलाई दार्जिलिङ त्यो मन परेर रोजेका थिए अरे। र ब्रिटिसहरू जस्तो आजको दिनमा हरेक मान्छे नै भ्रमणकारी, यस्तो नौलो ठाउँ, एकदमै सबै प्रकारले मनलाई सुख चैन दिने ठाउँहरूको खोजीमा छन्। त्यसै क्रममा यो ठाउँमा चाहिँ अरू कोही पनि बाहिरकाहरू आयो भनेदेखि सबैजनाले चकित हुने। र हामी यहाँ देखिरहेको छौँ कालिम्पोङबाट आउनुभएका हाम्रो अतिथिहरू एकदमै यो ठाउँमा आएर विभोर भइराख्नु भएको छ, फोटो लिइराख्नु भएको छ। कालिम्पोङबाट आउनुभएको उहाँ सेन्ट अगस्टिन स्कुलमा पढाउनुहुन्छ। एकदमै दार्जिलिङ कालिम्पोङकै लब्ध प्रतिष्ठित स्कुल हो सेन्ट अगस्टिन। र यहाँ अहिले रमिते डाँडा आएर है आउनु भयो नि, अब ग्यासोक आएर रमिते नआइकन फर्केको भए तपाईँलाई कस्तो लाग्थ्यो होला? धोका हुने थियो। कस्तो लाग्यो यहाँ आएर, कस्तो फिल भयो? एकदमै शान्ति लाग्यो है। त गुरुआमाको नाम? कमला दाहाल।
यो ठाउँमा चाहिँ एउटा के कुराको चाहिँ कमी पाउनुभयो? अब यहाँ टुरिज्म प्रमोट गर्नु पर्ला यहाँनिर। हजुर, यो चाहिँ फरेस्ट ल्यान्ड हो हुनु चाहिँ है, इलेक्ट्रिक एरिया जस्तो भइरहेको रहेछ। हजुर, राम्रो ठाउँ। अब यो त हामी त घरिघरि पनि आउनु सकिँदैन यत्रो हिँडेर हो। हजुर, यति सुन्दर ठाउँलाई त केही न केही गर्नुपर्ने हो। कालिम्पोङबाट पाल्नुभएका ग्यासोकको भ्रमणमा यहाँ सामाजिक अभियन्ताको रूपमा परिचित हाम्रा सुमन बस्नेतज्यू, नमस्कार। रमिता डाँडामा आएर तपाईँले अब यो रमिता हेरिसकेपछि कस्तो प्रकारको सुखानुभूति गरिराख्नु भएको छ? हजुर, धेरै धेरै धन्यवाद। यहाँ ग्यासोक भनेर पहिला हामी पहिरो गएको ठाउँ भनेर अलिकति यहाँ ग्यासोकमा पहिरो गएर ठुलो एउटा त्राइमाम मचिएको ठाउँ थियो, त्यसले गर्दा प्रचलित भएको थियो। तर अब अहिले आएर हामीले यो दुर्गम पहिरो जाने ठाउँ नभएर एउटा रमणीय त्यसरी अब भन्नुपर्दा 360 डिग्री भ्यू चाहिँ यहाँ यो रमिते डाँडाबाट देखिँदो रहेछ र एकदमै म यो रमिते डाँडाले हामीलाई आकर्षित गर्यो। साँच्चै नै यहाँ नआएर हामी फर्केको भए ठुलो हामीलाई एउटा धोका हुन्थ्यो। तर आज यहाँ आएर हामीले साँच्चै नै यहाँको मनोरम दृश्य, रमणीय दृश्य, नयनविराम दृश्य देखेर चाहिँ हामी एकदमै साँच्चै यो दृश्यबाट हामी लाभान्वित भएको मैले महसुस गरेको छु। साँच्चै यो अब घिसकोलाहरू होइन, यहाँ अब बाग्राकोट पनि छेउमै छ र यहाँबाट एउटा माने वैकल्पिक एउटा बाटोको व्यवस्था भयो भने चाहिँ र त्यस पछाडि सरकार पक्षले स्थानीय प्रशासनले त्यो प्रकारले सोच्यो भने प्रत्येक हाम्रो पाहाडको यस्तो जग्गाहरू, यो ग्यासोकहरू जस्तो जग्गाहरू स्वर्ग बनिन्छ भन्ने मैले एउटा महसुस गरेँ। र यही विशेषताको कारणले गर्दा ग्यासोकवासी चाहन्छन् यो ठाउँमा पनि पर्यटनको केन्द्र होस्, पर्यटकहरूको ओहिरो लागोस् र यो ओहिरोले पर्यटकहरूको आगमनले गाउँको मुहार फेरिने ग्यासोकवासीको विश्वास छ। त यो गाउँको अब राजनीतिक प्रतिनिधि पनि हुनुहुन्छ। हजुर, अन्तखेरि तपाईँको ठाउँमा त यति राम्रो राम्रो चिज पनि रहेछ, समस्याहरू सँगसँगै यति सुन्दर ठाउँ पनि रहेछ। हजुर, अब के चाहनुहुन्छ यो ठाउँमा चाहिँ कस्तो के चिज बनियोस् भनेर? यो ठाउँमा चाहिँ अब एउटा स्पोट है, टुरिस्ट स्पोट बनेको चाहिँ राम्रो र यहाँबाट भ्यू पोइन्ट पनि राम्रो छ। धेरै टाढा टाढा सिलगढी, टिस्टा, गजलडुब्बा, ओद्लाबाडी, बाग्राकोट, भुटानको डाँडासम्म देखिन्छ, गोरुबथानहरू सबै जग्गा देखिन्छ यहाँबाट चाहिँ। र यो ठाउँमा चाहिँ म चाहिँ चाहन्छु माथि हाई लेभलबाट पनि अलिकति फोर्स भएर चाहिँ यो ठाउँमा अलिक टुरिज्महरूको एउटा सेक्टर खोलाइदिए चाहिँ साह्रो राम्रो हुन्थ्यो। अब अन्तमा आजका प्रमुख समाचारहरू फेरि एकचोटि। मृत्यु भएका कृषकहरूलाई कृषक बन्धु योजना अन्तर्गत 2 लाख रुपियाँको आर्थिक सहयोग प्रदान गर्ने नयाँ योजनाको गरियो सुरुवात। कालेबुङका 3 परिवारले पनि पायो उक्त योजनाको लाभ। गोजामुह एकका संस्थापक अध्यक्ष विमल गुरुङको नेतृत्वमा कालेबुङ जिल्ला अस्पतालमा गरियो सेनिटाइजेसन। दिल्लीका 2वटा संस्थाहरू डेमोक्रेसी पिपल फाउन्डेसन अनि मिसन अक्सिजनद्वारा कालेबुङ नगरपालिकालाई अक्सिजन कन्सन्ट्रेटर गरियो प्रदान। मङ्पुको भानुटोल, किम्बुधुरा अनि लाबरबोटे आदि क्षेत्रलाई कोरोना सङ्क्रमण क्षेत्र घोषणा। अनि दार्जिलिङका विधायक निरज जिम्बाले दिलाराम चियाबारीलाई कोरोनासँग लड्न विभिन्न सरसामान गरे प्रदान। हवस् त दर्शकबिन, यो थियो आजको हाम्रो समाचार। भोलि फेरि हामी अन्य समाचारहरूको साथमा उपस्थित हुनेछौँ। तबसम्मका लागि म लगायत सम्पूर्ण केटिभी समाचार टोलीलाई बिदा दिनुहोस्। नमस्कार। सेवा का संस्कार तो भारतीय संस्कृति का हिस्सा है। हम तो बस वो हुनर देते हैं कि हमारा ये संस्कार हमारे बच्चों को सुनिश्चित भविष्य का वरदान भी दे सके। दिल्ली पैरामेडिकल एंड मैनेजमेंट इंस्टीट्यूट, सम्मान के साथ सुनिश्चित रोजगार। न्यू लाइफ मेडिकल स्टोर, जहाँ विभिन्न रोग विशेषज्ञ डाक्टरहरू रहनेछन्, जस्तै ऑर्थोपेडिक सर्जन डाक्टर एम.के. हलदार दिउँसो 12 बजेदेखि 2 बजेसम्म, डाक्टर भास्कर पौल बिहान 8:30 देखि 10 बजेसम्म अनि बेलुकी 4 देखि 5 बजेसम्म।
चाइल्ड स्पेशलिस्ट डाक्टर एके विश्वास अनि डाक्टर श्रीतमा चौधरी बिहान 9 बजेदेखि बेलुकी 5 बजेसम्म, गाइनोकोलोजिस्ट डाक्टर सञ्जय मजुमदार बिहान 9 बजेदेखि 5 बजेसम्म, फिजिशियन डाक्टर आर ओ कार्थक दिउँसो 12 बजेदेखि 2 बजेसम्म, डर्मेटोलोजिस्ट डाक्टर अभिमन्यु गर्ग बिहान 9 बजेदेखि बेलुकी 5 बजेसम्म, जेनरल सर्जन डाक्टर इन्द्रजित पौल बिहान 9 बजेदेखि बेलुकी 5 बजेसम्म, ENT एन्ड हेड नेक सर्जन डाक्टर अनुराग प्रधान दिउँसो 12 बजेदेखि 2 बजेसम्म, चेस्ट एन्ड टिभी जेनरल फिजिशियन डाक्टर कौशिक पल बिहान 9 बजेदेखि बेलुकी 5 बजेसम्म। सबै डाक्टरहरू प्रत्येक सोमबारदेखि आइतबारसम्म रहनेछन् भने न्युरो सर्जन डाक्टर पराग कुमार अग्रवाल महिनामा 1 आइतबार रहनेछन्। यहाँ सबै प्रकारको ब्लड, स्टुल, युरिनको जाँच गरिन्छ, त्यो पनि फ्री होम कलेक्सन साथै होम डेलिभरी औषधिको सुविधा पनि राखिएको छ। यसका साथै यहाँबाट रेन्टमा अक्सिजन सिलिन्डरहरू पनि पाउन सक्नुहुनेछ। सम्पर्क गर्नुहोस् न्यू लाइफ मेडिकल स्टोर, केटी प्रधान रोड नियर डिस्ट्रिक्ट हस्पिटल अपोजिट MRI एन्ड एक्सरे सेन्टर कालिम्पोङ। कन्ट्याक्ट नम्बर 9800333776 अनि 9733376088। नाक कान घाँटीको केही समस्या परे सोझै आउनुहोस् आदित्य फार्मेसी, जहाँ ENT सम्बन्धी बिमारहरू जस्तै कान पाक्नु, दुख्नु, घाँटी दुख्नु, साइनस आदि समस्याहरूको भिडियो दूरबीनद्वारा जाँच एवं अपरेसन गरिन्छ। ENT विशेषज्ञ डाक्टर SK शाह MBBS MS ENT, प्रोफेसर अफ MMC मेडिकल कलेज तेलङ्गानाले यी बिमारहरूको उपचार गर्नेछ, त्यो पनि एडभान्स टेक्नोलोजीद्वारा। डाक्टर रहने समय प्रत्येक सोमबारदेखि शनिबार बिहान 9 बजेदेखि बेलुकी 6 बजेसम्म। यसका साथै रिङ्गटा लाग्नु, थाइरोइड, स्किन प्रब्लम, नसा रोग, कान कम्ती सुन्नु, नाकको हड्डी साथै मासु पलाउनु जस्ता समस्याहरूको पनि यहाँ जाँच गरिन्छ। यहाँ तपाईँले सबै प्रकारको औषधि एवं सर्जिकल सामग्रीहरू लगायत कोभिडको निम्ति चाहिने आवश्यक सामग्रीहरू, अक्सिजनदेखि मास्कसम्म, त्यो पनि होलसेल रेटमा पाउन सक्नुहुनेछ। आउनुहोस् आदित्य फार्मेसी, 10 माइल RC मित्री रोड नियर शर्मा नर्सिङ होम कालिम्पोङ। अधिक जानकारीको लागि सम्पर्क नम्बर 9679003878 अनि 8250854583। वैश्विक महामारी कोरोनासँग लड्न कालेबुङका केही सचेत नागरिक, NGO नेटवर्क अनि अन्य इन्स्टिट्युसनहरू मिलेर सुरु गरिएको छ कालेबुङ कोभिड सपोर्ट टिम। यो महामारीको समय मानवताको धर्म निर्वाह गर्दै कोभिड सपोर्ट टिमले तपाईहरूलाई चाहिएको जति सक्दो सहयोग गर्ने कोसिस गरिरहेको छ। कोभिड सम्बन्धी कुनै पनि प्रकारको समस्यामा परे कोभिड सपोर्ट टिमको हेल्पलाइन नम्बर 8389977817 मा सम्पर्क गरिदिने अनुरोध गरिन्छ। अहिले घडी कालेबुङमै घरभित्रै बस्नुहुने र कालेबुङदेखि बाहिर देश विदेशमा बस्नुहुने महानुभावहरूले पनि कालेबुङलाई माया गरेर यो परेको घडीमा कालेबुङवासीको सेवाको निम्ति कुनै पनि प्रकारको सहयोग गर्न चाहनुहुन्छ भने पनि तपाईँहरूले कालेबुङ कोभिड सपोर्ट टिम मार्फत गर्न सक्नुहुनेछ। कालेबुङ कोभिड सपोर्ट टिमले सहर, बजार र गाउँ-गाउँसम्म सहयोग पुर्याउने भरमग्दुर प्रयास गरिरहेको छ। के तपाईँ मानसिक पीडामा हुनुहुन्छ? के तपाईँ भावनात्मक रूपमा कमजोर हुनुहुन्छ? डर लाग्ने, नेगेटिभ सोचाइ मात्र आउने, उदास हुने, आत्मविश्वास नै नहुने यस्ता धेरै कुराले ग्रसित हुनुहुन्छ? अब ढुक्क हुनुहोस्। तपाईँहरूको यस प्रकारको सबै समस्या समाधान गर्न उत्तर बङ्गाल अनि सिक्किममा नै पहिलोचोटि सुरु भइसकेको छ लेट्स हिल, प्रमोटिङ हिल्ड एन्ड इम्पावर्ड लाइफ कोच एन्ड क्लिनिकल हिप्नोथेरापिस्ट क्याप्टन प्रवीण छेत्रीद्वारा यहाँ सबै प्रकारको मानसिक पीडा सम्बन्धित रोगहरूको निवारण गरिन्छ। यहाँ ड्रगलेस थेरापीद्वारा विभिन्न समस्याहरू, एन्जाइटी अनि प्यानिक,
पास्ट लाइफ थेरापी, इमोसनल म्यानेजमेन्टहरू, स्याडनेस, एङ्गर, नेगेटिभ थिङ्किङ, लो सेल्फ स्टिम, लो सेल्फ कन्फिडेन्स, एल्कोहोलिजम, स्मोकिङ जस्ता कुलतबाट छुटकारा, पेन म्यानेजमेन्ट, फियर एन्ड फोबिया म्यानेजमेन्ट, स्ट्रेस म्यानेजमेन्ट, आस्थमा, ब्याक पेन, सेक्सुअल इस्युज, पेसिभ एग्रेसन एन्ड अदर बिहेभियरल डिसअर्डर, रिजेक्सन रिलेसनसिप इस्यु, स्टेज फ्राइट्स, स्टडी ह्याबिट्स, वेट म्यानेजमेन्ट, एलर्जिज आदि जस्ता रोगहरूको समाधान पाउनुहुनेछ। यहाँ विभिन्न थेरापीहरूद्वारा क्लिनिकल हिप्नोथेरापी, पास्ट लाइफ थेरापी, कग्निटिभ बिहेभियर थेरापी, न्यूरो लिङ्ग्विस्टिक प्रोग्रामिङ, माइन्डफुलनेस एन्ड मेडिटेसन, ल अफ एट्र्याक्सन, स्ट्राटेजिक लाइफ कोचिङ, इमोसनल फ्रिडम टेक्निक थेरापिजहरू गरिन्छ। सधैँ सम्झनुहोस्, लेट्स हिल। क्याप्टन प्रवीण छेत्री, कन्ट्याक्ट नम्बर 8369197180, वेबसाइट letsheal.in, इमेल आइडी info@letsheal.in। हाल चलिरहेको कोरोनाको प्रकोपको कारण यहाँ अनलाइन भिडियो कन्सल्टेसनद्वारा पनि तपाईहरूले सेवा लिन सक्नुहुनेछ। सधैँ सम्झनुहोस्, लेट्स हिल, प्रमोटिङ हिल्ड एन्ड इम्पावर्ड लाइफ, लाइफ कोच एन्ड क्लिनिकल hypnotherapist. Hi everyone, this is Praveen Chetri, founder of Let's Heal Consulting, a first of its kind enterprise incorporating a holistic approach to emotional and mental well-being in entire Northeast India. Come and visit us at our center. We are here to help you and heal you. Thank you. कालेबुङवासीहरूको निम्ति सुनाउनु अवसर। हजुरको घर आँगनमा प्रथम चोटि खोलिएको छ हाम्रो बजार सुपरमार्ट। पाउनुहोस् घरेलु सामग्रीहरू धेरै उचित मूल्यमा। यहाँ पाउनुहुनेछ चामल, दाल, तेल, आटा, मैदा, मसाला अनि प्रतिदिन उपयोग हुने सामग्रीहरू जस्तै स्याम्पू, क्रिम, क्लिनिङ पाउडर्स धेरै सही मूल्यमा। हाम्रो बजार सुपरमार्टमा चलिरहेको छ बिग सेल अफर। पाउनुहोस् चिया, मसाला, स्याम्पू अनि कतिपय पर्सनल सामानहरूमा 10% सम्मको डिस्काउन्ट। हाम्रो बजार सुपरमार्टले ल्याएको छ ग्राहकहरूको लागि होम डेलिभरी अप्सन। खरिद गर्नुहोस् हाम्रो बजारबाट अनि हामी त्यो सामानहरू तपाईँको घर आँगनमा पुर्याउनेछौँ। हाम्रो ग्राहकहरूको सुविधाको लागि यहाँ डेबिट कार्ड पेमेन्ट, गुगल पे, फोन पे अनि क्यासले पनि भुक्तान गर्न सक्नुहुनेछ। आज आउनुहोस् हाम्रो बजार इफ्रता टावर, कञ्चन सिनेमा हलको अपोजिट, कालेबुङ। अधिक जानकारीको लागि हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ हाम्रो फोन नम्बरमा 8670106616 मा। चौहान फ्लावर सेन्टर, जहाँ विभिन्न थरीका फूल अनि सागसब्जीको बिउ बिरुवा, च्याउका बिउहरू, इन्डोर आउटडोर प्लान्ट्स, सबै साइजको फ्लावर पट, डेकोरेसन आइटम, बुके, कट फ्लावर, अर्ग्यानिक मल, परलाइट, कोकोपिट, अग्रोसेट नेट, सिल्पौलिन, एक्वेरियम, गार्बेज ब्याग,
कार अनि स्कुटी बाइकहरूको कभर, रेनकोट, पाल्तु कुकुरको निम्ति पौष्टिक आहारहरू आदि पाउन सक्नुहुनेछ। खेतीपातीको निम्ति चाहिने आवश्यक सामग्रीहरूसँगै जानकारी अनि सुझाव चाहिएको छ भने आउनुहोस् चौहान फ्लावर सेन्टर, आरसी मिन्त्री रोड, सिके टोक नजिक, कालेबुङ। सम्पर्क नम्बर 9735878113 अनि 9933573945। के तपाईले घरको निम्ति विभिन्न इलेक्ट्रोनिक सामानहरू यदि फाइनेन्सको सुविधा भए किन्ने मन बसाल्नु भएको छ? त्यसो भए आजै आउनुहोस् मा इलेक्ट्रोनिक्स, जहाँ तपाईले बजाज अनि एचडीबी फाइनेन्सको सुविधामा स्मार्टफोनहरू आइफोन, OnePlus, रियलमी, रेडमी, एमआई, भिभो, ओप्पो, स्यामसङ साथै एलजी अनि प्यानासोनिकका टिभी र एलइडी होम थिएटरहरू पनि पाउन सक्नुहुनेछ, त्यो पनि 0% इन्ट्रेस्टमा। आजै आउनुहोस् मा इलेक्ट्रोनिक्स, मेन रोड, बिलो, झोपा कम्प्लेक्स। अधिक जानकारीको लागि सम्पर्क गर्नुहोस् 9932483352 अनि 035522562885। MS Gatewell Pharmacy, building our customer satisfaction. मोटर स्ट्यान्ड नियर दार्जिलिङ सिन्डिकेट, कालिम्पोङ, जहाँ तपाईले विभिन्न औषधिहरूको साथमा ब्लड सुगर मसिन, वकर, प्रोटिन सप्लिमेन्ट, चेयर कमोड, एडल्ट डाइपर्स, कस्मेटिक्स साथै भेटनेरी मेडिसिनहरू पनि पाउन सक्नुहुनेछ। साथै कालेबुङमा पहिलो चोटि साइकेट्रिस्ट डाक्टर अरुणिमा घोष उपचारको निम्ति प्रत्येक सोमबार अनि बुधबार रहनेछन्। यसरी अर्थोपेडिक्स डाक्टर एजी तायङ अनि स्किन डाक्टर, फिजिसियन, गाइनकोलोजिस्ट डाक्टरहरू पनि रहनेछन्। आजै आउनुहोस् MS गेटवेल फार्मेसी। अधिक जानकारीको निम्ति सम्पर्क गर्नुहोस् 8967851139 अनि 9733573393। विभिन्न प्रकारका औषधि साथै बिमारीहरूका निम्ति चाहिने आवश्यक सामानहरू पाइने पसल हो सचिन मेडिकल। यहाँ तपाईले भेटनरी मेडिसिन, पतञ्जलि अनि अक्जिम प्रोडक्ट्स बाहेक नामी कम्पनीका कस्मेटिक प्रोडक्टहरू, बायोटिक स्किन हर्बल, सुगर कलर कस्मेटिक्स, कलर इसेन्स कलर कस्मेटिक्स सितै अरू प्रोडक्टहरू पनि पाउन सक्नुहुनेछ। यहाँ व्हील चेयर, चेयर कमोड, वकिङ स्टिक्स, बेबी एन्ड अडल्ट डाइपर्स, हिक्स डिजिटल बीपी मसिन, थर्मोमिटर आदि पनि पाइन्छ। यहाँ जेनरल फिजिशियन अनि अर्थोपेडिक्स डाक्टर एस सितलिङ, जेनरल फिजिशियन एन्ड ग्यास्ट्रोलोजिस्ट डाक्टर डीके ब्यानर्जी अनि स्किन स्पेशलिस्ट डाक्टर देवराज भट्टाचार्य उपलब्ध रहनेछन्। अधिक जानकारीको लागि सम्पर्क गर्नुहोस् सचिन मेडिकल, DS गुरुङ रोड नियर एक्सिस ब्याङ्क, कालिम्पोङ। कन्ट्याक्ट नम्बर 9832434967 अनि 75018872268। अनलाइन प्राइसमा विभिन्न मोबाइल अनि इलेक्ट्रोनिक्स सामानहरू पाउने पसल हो प्रतिभा होम केयर। यहाँ तपाईले नामी कम्पनीहरू वर्लपुल, स्यामसङ, गडरेज, एलजी अनि भिडियोकनको फ्रिज, लेटेस्ट एन्ड्रोइड एलइडी टिभी लगायत स्यामसङ, ओप्पो, भिभो, रेडमी अनि अन्य कम्पनीहरूका लेटेस्ट मोबाइल फोनहरू पाउन सक्नुहुनेछ। यसका साथै यहाँ विभिन्न थरीका फर्निचर, चिम्नी, ग्यास स्टोभहरू पनि पाउन सक्नुहुनेछ। यहाँ ग्राहकको निम्ति 0% इन्ट्रेस्टमा बजाज फाइनेन्सको EMI सुविधा पनि राखिएको छ। आजै आउनुहोस् प्रतिभा होम केयर, 10th माइल अपोजिट डेभिड ग्यास, कालिम्पोङ। अधिक जानकारीको लागि सम्पर्क गर्नुहोस् 9932076980 अनि 6296079686। जापानिज भाषा सिक्न चाहने युवतीहरूको निम्ति सुनौलो अवसर। चित्रभानु ILNFS कालेबुङले जापानिज भाषामाथि प्रशिक्षण शिविर चलाइरहेको छ।
यो प्रशिक्षण केवल 20 देखि 29 वर्षसम्मका युवतीहरूको निम्ति मात्र रहनेछ, जसले 12 पास अनिवार्य रूपले गरेको हुनुपर्नेछ। ट्रेनिङ पछि जापान ओल्ड एज नर्सिङ होममा जब प्लेसमेन्ट दिइनेछ। अधिक जानकारीको निम्ति सम्पर्क गर्नुहोस्। सम्पर्क नम्बर 9641 050604। कान्हा मेडिकल स्टोर, जहाँ विभिन्न बिमारीहरूको उपचारको निम्ति विभिन्न डाक्टरहरू त्यो पनि दैनिक रूपमा रहनेछन्। जहाँ सिलिगुडीको एभलोन हस्पिटलबाट आउने डाक्टर स्वरूप कुमार खान MBBS MD, फेलोसिप इन डायबिटिस, ब्लड प्रेसर, क्रोनिक किडनी डिजिज आदि रोगहरू जचाउन सक्नुहुनेछ। डाक्टर रहने समय प्रत्येक शुक्रबार साँझ 5 बजे अनि प्रत्येक शनिबार बिहान 8:30 बजे। त्यसरी नै जेनरल फिजिशियन एन्ड ग्यास्ट्रोलोजिस्ट डाक्टर DK ब्यानर्जी MBBS MCCP प्रत्येक बिहान 10 बजे। MS अर्थोपेटिक्सको निम्ति डाक्टर AG ताइङ MBBS प्रत्येक बिहान 11 बजे। तपाईले यहाँ गाइनोलोजिस्टको निम्ति पाउनुहुनेछ डाक्टर सञ्जय मजुमदार प्रत्येक बिहान 9 बजेदेखि 10 बजेसम्म। यसका साथै यहाँ तपाईले ब्लड टेस्टको सुविधा पनि पाउन सक्नुहुनेछ। आज आउनुहोस् कान्हा मेडिकल स्टोर, नियर ICICI ब्याङ्क, बागधारा रोड, कालिम्पोङ। अधिक जानकारीको निम्ति सम्पर्क गर्नुहोस् 900 20 90 408 अनि 900 26 39 399। प्रिन्ट इन कालिम्पोङ, वी प्रिन्ट योर इमेजिनेसन। यहाँ तपाईले चाहे जस्तै विभिन्न थरीका नक्सा तथा नामहरू आफ्नो टी-सर्ट, क्याप, जर्सी आदिमा प्रिन्ट गराउन सक्नुहुनेछ। साथै फ्ल्याग, खादा, टाई लगायत अन्य सामानहरूमा पनि सबै कुरा प्रिन्ट गराउन सक्नुहुनेछ, त्यो पनि सुलभ मूल्यमा। यति मात्र नभएर यहाँ तपाईले टिबेटन खादा, ध्वजा, झण्डा अनि स्कुल युनिफर्म साथै क्लबका जर्सीहरूमा पनि प्रिन्ट गराउन सक्नुहुनेछ। यदि तपाईले आकर्षक मेमेन्टो, ट्रफी, सौभिनियर आदि चाहिएको छ भने आजै आउनुहोस्। प्रिन्ट इन कालिम्पोङ, आरसी मिन्त्री रोड, अपोजिट जियो अफिस, 10 माइल, कालिम्पोङ। सबै प्रकारको प्रिन्टिङ सल्युसनको निम्ति सम्पर्क गर्नुहोस्। प्रिन्ट इन कालिम्पोङ, कन्ट्याक्ट नम्बर 9332 267444 अनि 9339 406039। आई केयर क्लिनिक, अपोजिट डेभिड ग्यास, कालेबुङ। आँखा सम्बन्धी रोगहरू यहाँ कम्प्युटराइज एन्ड डिजिटल ढङ्गमा गरिन्छ। कुनै पनि आँखा रोगहरू भए आउनुहोस् अनि एकचोटि जाँच्नुहोस्। यहाँ सिलगढी नेत्रालयबाट अनुभवी डाक्टर शिवकुमार अग्रवाल MBBS MS OPTH तपाईहरूको सेवाका निम्ति प्रत्येक शनिबार 10 बजेदेखि 4 बजेसम्म उपलब्ध रहनेछन्। यसका साथै यहाँ तपाईहरूले विभिन्न लेन्सहरू, ब्रान्डेड फ्रेम अनि सनग्लासहरू पाउन सक्नुहुनेछ। अधिक जानकारीका लागि सम्पर्क नम्बर 9434810945 83272030027। अब रोगहरूबाट मुक्त रहनुहोस्, संसार चिहाउने आँखा नै हो। माँ भवानी ग्लास, ऋषि रोड नियर डेभिड ग्यास, अपोजिट कृष्ण मार्बल, कालिम्पोङ। जहाँ तपाईले पाउनुहुनेछ विभिन्न भेराइटीका भरपर्दो अनि आकर्षक ग्लासहरू। यसका साथै तपाईले यहाँ पाउनुहुनेछ एल्युमिनियमका दैलो अनि खिड्की। होलसेलमा पाउनुहुनेछ एल्युमिनियम बार्स, आकर्षक फल्स सिलिङ, PVC, स्टिलको रेलिङ, खिड्कीको लागि ऐना, मोडल किचन साथै मिस्त्री अनि होम फर्निसिङको निम्ति पनि कन्ट्याक्ट गर्न सक्नुहुनेछ। कन्ट्याक्ट नम्बर 76930 07692 अनि 98323 88735। अनुज हार्डवेयर एन्ड इलेक्ट्रिकल्स, कालिम्पोङ 10 माइल, ऋषि रोड नियर ब्याङ्क अफ बरोदा। यहाँ तपाईले पाउनुहुनेछ मोडलर किचन, स्टिल रेलिङ, एल्युमिनियम विन्डो, PVC फल्स सिलिङ, इलेक्ट्रिक सरसामग्रीहरू, खुबै आकर्षक बाथरुम फिटिङ, फर्निचर साथै बिल्डिङ निर्माणको निम्ति सम्पूर्ण सामग्रीहरू, त्यो पनि सुलभ मूल्यमा। अनि यहाँ तपाईले विभिन्न थरीका ऐनाहरू पनि पाउन सक्नुहुनेछ। यसका साथै तपाईले फिटिङ अनि निर्माणको लागि मिस्त्रीको निम्ति पनि सम्पर्क गर्न सक्नुहुनेछ। सम्पर्क नम्बर 8617642946 अनि
7586094910। आजै आउनुहोस्, चाहिएको सामग्रीहरू विश्वासको साथमा लिएर जानुहोस्। क्यालिबर अप्टिकल अपोजिट डाक्टर सोनाम ENT 10th माइल सहित डिबीगिरी रोड कालिम्पोङ। तपाईको आँखा सम्बन्धी भएको कुनै पनि समस्या एउटै छानोमुनि समाधान हुने एकमात्र ठाउँ हो क्यालिबर अप्टिकल। यहाँ कम्प्युटराइज डिजिटल आई टेस्टिङ LCD स्क्रिनको साथमा गरिन्छ। यहाँ आँखा जाँचको निम्ति हरेक शनिबार मुम्बईबाट आएका आई सर्जन डाक्टर धीरेन्द्र सिंह बिहान 9 बजेदेखि बेलुकी 3 बजेसम्म उपलब्ध रहनेछन्, जसमा आँखा जाँच गराउन चाहनुहुने महानुभावहरूलाई अगावै नाम दर्ता गराउन अनुरोध गरिन्छ। आँखा जाँचसँगै यहाँ सबै प्रकारको चस्माहरू पनि बनाइन्छ, साथै सबै भेराइटीको ब्रान्डेड फ्रेमहरू भोग, रेब्यान, पुलिस, गेज, ID, इमेज आदि लगायत हाई क्वालिटी ग्लासेस जस्तै एस्सिला, क्रिजल, प्रोग्रेसिभ लेन्सेस डिजिटल उचित मूल्यमा पाउन सक्नुहुनेछ। अधिक जानकारीको लागि सम्पर्क नम्बर 9749532056, 9832416075 अनि 8768410483। उचित मूल्यमा फिक्स प्राइसको सबै सामानहरू पाइने ठाउँ हो दिल्ली स्टोर, जगन्नाथ सदन, आरसीमिटी रोड, कालिम्पोङ। हाल यहाँ तपाईहरुले ब्रान्डेड कम्पनीहरू बाटा, लिबर्टी, एडिडास, रिबॉक, नाइकी, वुडल्यान्ड, क्रक्स, डग ब्याग, वान पोलार, क्यामल माउन्टेन, प्लेबॉय, फोर्स्टेन आदि कम्पनीहरूको ब्रान्डेड सामानहरू अनि फुटवेयरहरू पाउन सक्नुहुनेछ। यसबाहेक यहाँ तपाईहरुले गुणस्तरीय स्कुल ब्याग, स्कुल ड्रेस, स्कुल सुज, क्यानभस, स्टेसनरी आइटम, वाटर बोतल, नानीहरूको साइकल, पाम लगायत किचन आइटमहरू पनि पाउनुहुनेछ। यहाँ उचित मूल्यमा फिक्स प्राइस राखिएको छ। आज आउनुहोस् दिल्ली स्टोर, जगन्नाथ सदन, आरसीमिटी रोड, कालिम्पोङ। स्यामसङ, भिभो, ओप्पो, नोकिया आदि कम्पनीका नयाँ मोबाइलहरू किन्ने मन भए सोझै आउनुहोस् आफ्नै सौर्यास टेलिकममा। फर्स्ट फ्लोर कञ्चन सिनेमा हल सहित दल बहादुर गिरी रोड, कालेबुङ। यहाँ सबै प्रकारका मोबाइलहरू साथै कुनै पनि पुराना बिग्रेका मोबाइलहरू मर्मती पनि गरिन्छ। यसबाहेक यहाँ फोन सम्बन्धी विभिन्न कुराहरू, हेडफोन, ब्लुटुथ एन्ड नर्मल चार्जर, ब्लुटुथ स्पिकर्स, ब्याट्रिज, फोन कभर, टेम्पर ग्लास, वाइफाई राउटर सँगै सबै कम्पनीका सिम कार्ड र भाउचरहरू पनि पाउन सक्नुहुनेछ अनि इजी EMI पनि उपलब्ध रहेको छ। यहाँ तपाईहरुले एउटा मोबाइल किने बापत अन्य सामानहरू किन्दा 30% छुट पनि पाउन सक्नुहुनेछ। यसैले यी कुनै पनि सामानहरू किन्ने सोचमा हुनुहुन्छ भने सोझै आउनुहोस् या निम्न नम्बरहरूमा सम्पर्क गर्नुहोला। सम्पर्क नम्बर 9635060335 अनि 8016480697। अद्वैत मोटर्स, 9th माइल, कालिम्पोङ। अथराइज डिलर अफ यामा टु व्हीलर्स। सबै रेन्जको यामा बाइक अनि स्कुटी यहाँ तपाईहरुले पाउनुहुनेछ। यहाँ तपाईहरुले सर्भिसिङको निम्ति वर्ल्ड क्लास वर्कसपको फेसिलिटी पनि पाउनुहुनेछ। विशेष गरी हिल्समा सक्सेसफुल रहेको यामा बाइक अनि स्कुटी ब्लूको टेक्नोलोजीको कारण हाई माइलेज रहेको छ। यसका साथै यामा बाइक अनि स्कुटीमा हाई ग्राउन्ड क्लियरेन्स अनि लो वेट भएको कारण ह्यान्डल गर्न इजी रहेको छ। यामाको कुनै पनि मोडल र रेन्जको बाइक अनि स्कुटीको निम्ति सधैँ सम्झनुहोस् अद्वैत मोटर्स।